ल त ओके नमथु रत्नतयस्स वहाँ अर्हत सम्यक सम्बुद्धलाई नमस्कार र सधैँ चाहिँ यस हाम्रो जुम ध्यान भावना र बुद्ध धर्म सम्बन्धी को अध्ययन र प्रवचनमा भाग लिनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई शुभ मङ्गलम है। आज लास्ट डे भयो होइन यो वर्षको है। अहिले हात तल राखेर बस्नु भएन हुन्छ है। अनि आज अलि मेरो ज्वरोको कारणले मेरो दिमाग अलि ठिक पनि छैन है। तर सर्वप्रथम हामी अब यसो सानो ध्यानबाट सुरु गरौँ है। अनि ध्यान गरिसकेपछि अनि होमवर्क जस्तै लास्ट मन्थमा दिएका थियौँ त्यसको विषयमा थोरै सानो छलफल गरौँ है। अनि त्यसकै सन्दर्भमा पछि सतनजीले चाहिँ मलाई अलिकति गाह्रो सब्जेक्टमा कुरा गर्नलाई दिनुभएको छ है, पुनर्जन्मको विषयमा रिबर्थ भनेर। त्यसमा अलि समय छ भने हामी त्यसमा पनि अलिकति डिस्कस गरौँला होइन भने मेनली मेरो टार्गेट चाहिँ नि ध्यान सिक्ने र कसरी त्यसमा प्रोग्रेस लिने हो है। ल त त्यसैको कारणले अब हामी ध्यान सुरु गरिहालौँ है। राम्रो स्थानमा बस्नुहोस्, आसन ग्रहण गर्नुहोस् अनि शरीरलाई अलि खुकुलो पारेर राम्रो सजिलो रूपमा बस्नुहोस् र घन्टीको स्वरसँगै म तपाईँलाई चाहिँ नि ध्यानमा लगाउँछु। शरीरलाई राम्रो स्थान आसनमा बसिसक्नु भएपछि आफ्नो मनलाई शरीर कसरी बसिराखेको छ, कसरी कुन स्थितिमा छ त्यसलाई जान्ने, बुझ्ने र हेर्ने प्रयत्न गर्नुहोस्। शरीरमा उत्पन्न भएका विभिन्न प्रकारका संवेदनाहरूलाई तटस्थ भावले जस्तो छ त्यस्तै जान्ने प्रयास गर्नुहोस्। त्यसपछि आजको यो ध्यान हाम्रो बडी स्क्यान भनेर प्र्याक्टिस गर्ने गरिन्छ, त्यसमा प्र्याक्टिस गर्नेछु। श्वास प्रश्वास भित्र आउँदाखेरि बाहिर जाँदाखेरि पुरा टाउकोलाई निहालेर अवलोकन गरी हेर्ने प्रयत्न गर्नुहोस्। श्वास भित्र आउँछ, पुरा टाउकोमा भएका संवेदनाहरूलाई अवलोकन गर्ने र बाहिर आउँदाखेरि श्वास बाहिर आउँदा टाउकोमा भएका विभिन्न कठिनाइहरू अथवा तनावहरूलाई श्वाससँगै बाहिर पठाउनु। श्वास भित्र आयो,
थोरा टाउकोमा भएका सम्वेदनाहरूलाई अवलोकन गर्नुहोस्। स्मृतिपूर्वक अवलोकन गर्नुहोस्। र श्वास बाहिर आउँदा मेरी कुनै तनावहरू छन् वा दुःख छन् भने त्यसलाई बाहिर पठाउनुहोस्। यसरी अभ्यास गर्दाखेरि श्वास भित्र आउँदाखेरि टाउकोमा भएका सम्वेदनाहरूलाई अवलोकन गर्दा कस्ता तनावहरू अथवा सम्वेदनाहरू छन् भनेर खोज्ने प्रयास नगर्नुहोस्। जस्तो सम्वेदनाहरू छन्, जस्तो महसुसहरू उत्पन्न भएका छन्, त्यसलाई जान्ने प्रयत्न गर्नुहोस्। कहिले खुम्चिएको अनुभव हुन सक्छ, कहिले तानिएको अनुभव हुन सक्छ, कहिले खुकुलो भएको अनुभव हुन सक्छ, कहिले तन्किएको जस्तो अनुभव हुन सक्छ। विशेष रूपमा आँखा पछाडि तनावको अनुभव हुन सक्छ। र त्यसै गरी श्वास भित्र आउँदाखेरि बाहिर जाँदाखेरि स्मृति राखेर दाहिने हात, पुरा दाहिने हातलाई अवलोकन गर्ने प्रयत्न गर्नुहोस् र स्मृति सहित अवलोकन गर्नुहोस्। जे जस्ता सम्वेदनाहरू, अनुभवहरू त्यहाँ उत्पन्न भएका छन्, यसलाई अवलोकन गर्नुहोस्। त्यसमा कुनै प्रकारका राम्रो नराम्रो, मन पर्ने मन नपर्ने जस्ता मानसिक स्थितिहरूलाई उत्पन्न नगरिकन जस्तो छ त्यस्तै छ भनेर जान्ने बुझ्ने प्रयास गर्नुहोस्। जे जस्तो छ त्यस्तै भनी भाविता गर्नु। जसले गर्दा ती वेदना सँगसँगै विचारहरू उत्पन्न हुने कम हुँदै जान्छ। र त्यसै गरी बायाँ हात अवलोकन गर्नुहोस्। श्वास भित्र आउँदा र बाहिर जाँदा बायाँ हातमा उत्पन्न भएका विभिन्न प्रकारका सम्वेदनाहरूलाई अवलोकन गर्नुहोस् र जस्तो छ त्यस्तै नै भनी भाविता गर्नु। त्यस्तै नै अवलोकन गरी स्मृतिपूर्वक हेरिराख्नु। न त राग जगाउने, न त द्वेष जगाउनुहोस्।
जस्तोसुकै संवेदनाहरू उत्पन्न भएका छन् त्यसलाई त्यसै त्यसैको रूपमा हेरिराख्नुहोस्। र त्यसै गरी श्वास भित्र आउँदा र बाहिर जाँदा अगाडिको पुरा शरीरको भागलाई अनुभव गर्ने र अवलोकन गर्ने गर्नुहोस्। जे जस्ता वेदना अथवा संवेदनाहरू छन् त्यसलाई त्यसै त्यसै छ भने बुझी भाविता गरिराख्नुहोस्। त्यसै गरी शरीरको पछाडिको भागलाई हेर्ने प्रयत्न गर्नुहोस् र त्यहाँ उत्पन्न भएका कुनै पनि संवेदनाहरूलाई राम्रोसँग अवलोकन गरी जस्तो छ त्यस्तै नै भाविता गरी हेर्नुहोस्, बुझ्नुहोस्। कुनै पनि तनाव छन् भने श्वास प्रश्वास बाहिर आउँदाखेरि त्यसको सँगसँगै पठाउनुहोस्। मनलाई आफ्नो लक्ष्यमा लगाएर अवलोकन गरिराख्ने प्रयत्न गर्नुहोस्। पछाडिको भागलाई पुरा रूपमा अनुभव गरी त्यहाँ उत्पन्न भएका संवेदनाहरूलाई अवलोकन गर्ने र भाविता गर्ने गर्नुहोस्। त्यसै गरी श्वास प्रश्वास सँगसँगै दाहिने खुट्टा पुरा दाहिने खुट्टामा भएका संवेदनाहरूलाई हेर्ने अवलोकन गर्ने र त्यस्तै त्यस्तै छ भने भाविता गर्ने गर्नुहोस्।
कुनै पनि संवेदनाहरू उत्पन्न भएका छन् भने त्यसमा मन परेको मन नपरेको राम्रो नराम्रो जस्ता विचारहरूलाई उत्पन्न नगर्नुस्। यदि मनमा कुनै प्रकारका विचार अथवा कल्पना चिन्तन आएको छ भने ती मनमा आएका उत्पन्न भएका विचार कल्पना र चिन्तनहरूलाई मनमा आएको छ भने थाहा पाऊ र त्यसै गरी त्यसै उत्पन्न भएको छ भने भाविता गर्नुहोस्। त्यसै गरी बायाँ खुट्टामा अवलोकन गर्नुहोस्। त्यहाँ उत्पन्न भएका विभिन्न प्रकारका संवेदनाहरूलाई स्मृतिपूर्वक हेर्ने प्रयास गर्नुहोस्। जस्तो जस्तो वेदनाहरू उत्पन्न भएका छन्, जस्तो जस्तो संवेदनाहरू तपाईँले महसुस गर्नुभएको छ, ती वेदना अथवा संवेदना अथवा महसुस जुन गर्नुभएको छ त्यसमा कुनै प्रकारका राग नजगाउनुहोस्, द्वेष नजगाउनुहोस्। जस्तो छ त्यस्तै छ भने थाहा पाउनुहोस्, हेर्नुहोस् र भाविता गर्दै जानुहोस्। यदि कुनै प्रकारका तनाव अथवा दुःख कष्टहरू छन् भने मनैले श्वास प्रश्वास बाहिर पठाउँदाखेरि यो पनि जाओस् भने त्यसलाई पठाउनुहोस्। र अन्तमा पूरा शरीरलाई मनको आँखाले अनुभव गर्नुहोस्। मनैले पूरा शरीरलाई अँगालो मार्नुहोस्। अरूलाई हामी जति मायाको अनुभव दिन्छौँ, म तिमीलाई माया गर्छु भनेर जति भन्न सक्छौँ, अहिले आफ्नो मनले आफैलाई म तिमीलाई माया गर्छु भन्ने भाव भित्रैबाट उत्पन्न गराई अँगालो मार्नुहोस्। यसरी अँगालो मार्दा मनभित्र कति शान्तको वातावरण छाउँछ, मन कतिको मुस्कुराउँछ।
मन अटोमेटिकली समाधिमा बसेको हुन्छ। यदि मनमा कुनै प्रकारका विचार अथवा कल्पनाहरू, चिन्तन मननहरू उत्पन्न भएका छन् भने, सोचमा डुबिरहेको छ भने, त्यो मनको स्थितिलाई बुझ्नुस् र स्मृति सँगै पुरा शरीरलाई अनुभव गर्नुस्। र जे जस्तो अनुभव गरिराख्नु भएको छ, या त शरीरमा या त मनमा जुन शान्त स्वभावको जुन अनुभव गर्नु भएको छ, त्यसलाई नै जस्तो छ त्यस्तै बुझिराख्नुस्, स्मृतिले हेरिराख्नुस्। र आफ्नो मनलाई आँखामा ल्याउनुस्, आँखामा भएका वेदनाहरूलाई निहालेर हेर्नुस् र घन्टीको स्वरसँगै बिस्तारै आँखा खोलेर आँखा खोल्दैछु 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 भनी खोलेर नर्मलमा आउनुस्। ओके। ल त है, यो अहिले हाम्रो सानो ध्यान भयो। अहिले तपाईहरुको टाइम, शेयरिङ टाइम, तपाईहरुले जुन 1 महिनासम्ममा गर्नुभएको ध्यान अभ्यासको थोडा चर्चा गरौँ है, छोटो। सबभन्दा पहिले तपाईहरु मध्येमा कसैलाई तपाईको अनुभवहरू बताउन चाहनुहुन्छ भने अनम्युट गरेर भन्न सक्नुहुनेछ। सबैजना त्यसो भए म सुरु गर्छु नि त। ओके। मेरो चाहिँ यो अनुभव कस्तो छ भन्ने भन्थे, नित्य चाहिँ मेरो झन्डै नित्य छ हैन। हरेक दिन जस्तो अब कहिले यसो सिटिङ मेडिटेसन भएपछि बसिरहेको हुन्छ, अब कहिले त्यस्तो नभ्याउँदाखेरि साँझ बेडमा गएर यसो सुतेको बेला पनि सासलाई हेर्ने अथवा शरीरलाई म कसरी सुतिरहेको छु, मेरो खुट्टा कता छ, टाउको कता छ भनेर एकछिन भए पनि त्यो 2-4 मिनेट भए पनि गर्ने चाहिँ
प्रयास गरिरहेको छ। अब एउटा चिज चाहिँ नि त्यो कन्ट्रोलमा हुन नसकेको के भने यो मन चाहिँ निकै नै यताउता खुब दौडिन्छ। त्यो चेन नै बन्छ कहिलेकाहीँ थटको छ नि। अनि एउटा आउँछ होइन, अनि जस्तो भनौँ न के एउटा साउन्ड आयो अथवा के आयो अथवा कुनै एउटा विचार आयो भने अनि त्यो विचार तन्किँदै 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 कहाँ पुगिसक्यो हुन्छ होइन। अनि फेरि अनि झलक्क हुन्छ, ए होइन आई हेभ टु गो ब्याक टु माई ब्रेथ भनेर फेरि चाहिँ त्यो सासलाई अथवा मैले केलाई आलम्बन बनाएको छ होइन त्यसमा जान्छ। यो जाने दौड्ने क्रम चाहिँ यो हुरी बतास जस्तो त्यो चाहिँ आइरहन्छ। तर बेला बेलामा सम्झाइरहनु चाहिँ परिरहेछ होइन। अब कुनै मोमेन्टमा चाहिँ जस्तो 2 मिनट 3 मिनट भनौँ न 4-5 मिनटसम्म पनि होला मेरो विचारमा लामोमा एकदम फोकस भएको होइन, त्यो बाहेक चाहिँ यताउता यताउता गइरहेछ। र त्यो लागिरहेछ होइन। अब आई होप कति लामोसम्म जान्छ भन्ने चाहिँ थाहा छैन, अनुभव चाहिँ त्यस्तो छ। तर आई फिल गुड। त्यो भइसकेपछि चाहिँ त्यति बस्दाखेरि मात्रै पनि अलि सेटल डाउन चाहिँ भएको जस्तो फिलिङ चाहिँ हुन्छ। हजुर, भगवान बुद्धले भन्नुभएको छ दुरङ्गमं एकचरं है, पहिला पनि भनेको थिएँ मैले है, दुरङ्गमं एकचरं अशरीरं गुहाशय ये चित्तं सन्न्यमेषन्ति मोक्षन्ति मार बन्धनं भनेर भगवानले चाहिँ नि भन्नुभएको छ। भनेको हाम्रो मन चाहिँ नि एक्लै घुम्ने स्वभाव छ क्या, एक्लै घुम्ने, फेरि तारा तारा घुम्ने। यसको कुनै शरीर छैन, गुफामा बस्छ। जो व्यक्तिले यो मनलाई कन्ट्रोल गर्न सक्छ त्यो व्यक्ति चाहिँ नि मोक्षतिर लाग्छ अरे, मोक्षमा चाहिँ लाग्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब तर पनि अब हामीले ध्यान गर्दाखेरि एउटा चिज थाहा हुनुपर्छ कि हामी यो ध्यान गरे बापत यो त्यो आशा गरिराख्नु हुँदैन। यो होस् त्यो होस् भनेर चाहिँ आशा गर्नु हुँदैन। जब तपाईले ध्यान गर्दाखेरि आशा राख्नुहुन्छ त्यति बेला तपाईले चाहिँ ध्यान गर्न अलिक गाह्रो हुन्छ, मन चाहिँ नि चञ्चल भइहाल्छ है। त्यसैले मन चञ्चल भएको छ भनेर थाहा पाइराख्ने, मन चञ्चल भएको छ भनेर भाविता गर्ने, त्यो चाहिँ नि विधि हो है, विधि। यसमा मन चञ्चल छ भनेर चाहिँ नि ध्यान नगर्ने होइन, गर्नुपर्छ है। तर जति जति हामीले ध्यान गर्दै गयौं हैन, स्मृति राख्ने प्रयास गर्दै गयौं, यो तपाईले भन्नुभयो नि धेरै समयपछि अथवा छोटो समयपछि ए म त चाहिँ सोचिरहेको त रहेछु, ध्यान गर्नुपर्ने रहेछ भनेर फेरि आउनुहुन्छ नि, हो त्यो समय चाहिँ नि छोटिँदै आउँछ कि। अहिले अलि लामो थियो, लामो समयपछि चाहिँ नि थाहा पायो हैन। र यसरी प्रयास अभ्यास गर्दै जाँदाखेरि यो बुझ्ने समय चाहिँ नि छोटो हुँदै आउँछ। अनि त्यो छोटो हुने क्रममा जब हाम्रो मन उछितिएर जुन लक्ष्यमा हामीले ध्यान गरिराखेका छौं त्यो बाहिर जाने बित्तिकै केही समयमा नै थाहा पाउँछ, ए मेरो मन चाहिँ नि बाहिर गयो भनेर थाहा पाउनुहुन्छ हैन। अनि यसरी थाहा पाउँदाखेरि झट्टै पाउने बित्तिकै झट्टै फेरि शरीरमा ल्याउने होइन है। यसमा थाहा पाउने बित्तिकै मेरो मन अहिले चाहिँ नि कुनै सोच विचारमा लागेको छ भनेर चाहिँ नि बुझ्नुपर्छ है। अनि भाविता गर्नुपर्छ है, मेरो मन सोचिराखेको छ, सोच्दै छ भनेर 2 या 3 चोटि
मनमा भाविता गर्दाखेरि हाम्रो मन चाहिँ नि पग्लिन्छ अथवा मन चाहिँ नि चेन्ज हुन्छ। चेन्ज भएर अर्को आरम्भलाई चाहिँ नि लिने प्रयास गर्छ। त्यति बेला फेरि हाम्रो यदि स्मृति बलियो छ भने छिट्टै नै जुन लक्ष्यमा हामी ध्यान गरिराखेका छौँ त्यसमा चाहिँ ल्याउन सजिलो हुन्छ है। त्यसो भएर जति जति गर्दै गयौँ यो हाम्रो स्मृति चाहिँ नि बलियो हुँदै आउँछ अनि छिट्टै नै त्यो जो मानसिक प्रक्रियाहरू भइराखेको छ नि एक्टिभिटिजहरू भइराखेको छ त्यसलाई चाहिँ नि छिट्टै नै थाहा पाउन सक्छ है। कन्टिन्यू टु गर्दै गर्नु है, मोक्ष चाहिँ पाउँछ। हजुर अरू कुनै होमवर्क गर्नु भएको छैन कि क्या हो? मेरो चाहिँ हाम्रो चाहिँ नि के अलिअलि गरिरहेको छु होइन। यो त्यो माइन्ड डाइभर्टलाई ल्याएर सासमा ल्याउन ट्राई गरिरहेको छु हामी चाहिँ। हजुर त्यो सास मात्रैमा ल्याउने हो कि अरू कुनैमा पनि ध्यान गर्न मिल्ने, शरीर बाहेक? सर्वप्रथम तपाईले अहिले चाहिँ नि श्वास प्रश्वासमा ध्यान गरिराख्नु भएको छ भने जति बेलासम्म तपाईले आफ्नो मनलाई श्वासलाई लक्ष्य बनाएर त्यो श्वास प्रश्वासलाई हेरिराख्नु भएको छ त्यसलाई चाहिँ नि प्राइमरी अब्जेक्ट भन्छ, पहिलो आलम्बन भन्छ हैन। तपाईले त्यसमा चुनेर त्यसमा अभ्यास गरिराख्नु भएको छ भने जब तपाईलाई थाहा हुन्छ त्यो मन चाहिँ त्यही ल्याउनुस्, श्वासमै ल्याउनुस् है, अरूतिर चाहिँ नि नलैजानुस्, श्वासमा नै ल्याउनुस् है। अनि श्वासमा नै हेरिराख्नु, यो चाहिँ नि पहिलो विधि, यो चाहिँ नि सर्वप्रथम गर्नुपर्ने है। यसरी गर्दाखेरि मन चाहिँ बिस्तारै एकत्रित भएर आउँछ र समाधि उत्पन्न हुन्छ। त्यो समाधि उत्पन्न भइसकेपछि जति बेला पनि आफूलाई मन लागेको बेला जहाँ भए पनि त्यो मनलाई चाहिँ जुनसुकै परिस्थितिमा पनि हामीले चाहिँ ल्याउन सक्छौँ है, हामीले चाहिँ ल्याउन सक्छौँ। त्यसलाई चाहिँ ट्रेन्ड माइन्ड भन्छ, टेम्ड माइन्ड हैन। त्यो हाम्रो अहिले चाहिँ हामी चाहिँ धेरै जसो अवस्था के छ भने हामीहरू चाहिँ नि हाम्रो मनको दास भइराखेका छौँ हैन। मनले जे भन्छ हामी त्यो गरिराखेका छौँ। उठ भन्यो भने उठिराखेका छौँ, हिँड भने हिँडिराखेका छौँ, भोक लाग्यो भने खाइराखेका छौँ हैन। भर्खरी खाएको थियो, राम्रो मिठाई देख्यो, फेरि पेट भरेको पनि फेरि खान मन लाग्ने हैन। मनले चाहिँ खाऊ भने फेरि आफूले गएर चाहिँ खाने हैन। त्यो अहिले चाहिँ नि हामीहरू बेसिकली मनको दास भइराखेका छौँ हैन। तर जब हामीले एउटा अब्जेक्ट अब तपाईले यो आरम्भनको रूपमा चाहिँ नि जुन श्वास प्रश्वास प्रक्रियालाई हेरिराख्नु भएको छ, लिइराख्नु भएको छ, त्यसमा चाहिँ नि जब जब मन बाहिर गएको हुन्छ त्यति बेला चाहिँ मन चाहिँ नि फेरि श्वास प्रश्वासमा नै ल्याउने। यसरी श्वास प्रश्वासमा ल्याउँदै गर्दाखेरि ल्याउने, फेरि मन चाहिँ बाहिर जाने, फेरि बिस्तारै हामीले चाहिँ मनलाई भित्र ल्याउने हैन, श्वास प्रश्वासमा राख्ने गर्यो भने बिस्तारै यो मनलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने हुन्छौँ। अनि त्यस बेला चाहिँ हामी मनको मालिक हुन आउँछ। मनको मालिक हुँदाखेरि अनि जुनसुकै प्रकारका जुन तृष्णाहरू उत्पन्न हुन्छ नि, जुनसुकै प्रकारका जुन राग द्वेष मोहहरू उत्पन्न हुन्छ त्यति बेला चाहिँ थाहा हुन्छ कि ए यो चाहिँ नि तृष्णा रहेछ, यो चाहिँ नि राग रहेछ, यो चाहिँ नि द्वेष रहेछ भनेर त्यो उत्पन्न हुने बित्तिकै हामीले के गर्छौँ त, मनले अर्डर दिन्छ जाऊ गर भन्छ, तर हाम्रो कन्सियसनेस विज्ञान भन्छ त्यसलाई, उसले चाहिँ नि कन्ट्रोल गर्छ। ए नो अहिले चाहिँ पुग्यो हैन, यो चाहिँ राम्रो छैन, अहिले गर्नु हुँदैन भनेर चाहिँ स्टप गरिदिन्छ। त्यस्तो है। त्यो समयको लागि चाहिँ नि
समाधि उत्पन्न गराउने त्यो विधि हो। त्यो समयसम्मको लागि तपाईको मन बाहिर गएको छ भने त्यो बाहिर गएको छ भनेर थाहा पाइराख्नुहोस् हैन, भाविता गर्नुहोस् र भाविता गरिसकेपछि फेरि त्यो पहिलो आलम्बन छ नि श्वास प्रश्वास जुन तपाईले लिनु भएको छ त्यसमा नै ल्याउने गर्नुहोस् है। यसरी ल्याउने र मन जाने गर्छ फेरि ल्याउने, यसरी गर्दै जानुहोस् हैन। र पछि मन स्थिर भइसकेपछि फेरि अरु अभ्यास गर्न सकिन्छ। अनि यो च्याटमा मेसेज पठाउनु भएको छ शोभा माइजूले हैन, उहाँको मेसेज चाहिँ यो अडियो भिडियोको प्रब्लमले बोलिन, तर मलाई आँखा खोल्न मन पर्दैन लाग्दैन, यस्तै बसेर आँखा बन्द नै भइरहन्छ आनन्दले भन्ने चाहिँ शेयरिङ गर्नुभएको छ। आँखा बन्द गर्न मन लाग्छ, खोल्न मन लाग्दैन भनेर ठिकै छ हैन। त्यति बेला चाहिँ नि हेर्नुपर्ने तपाईको मन कस्तो छ, तपाईको मन कुन स्थानमा बसिराखेको छ अथवा तपाईको मनले के विचार गरिराखेको छ त्यो पनि जान्नुपर्छ है। यदि त्यो जान्नुभयो भने ठिकै छ। र साथसाथै ध्यान गर्दाखेरि चाहिँ जुन समय तपाईले टोकेर बसिराख्नु भएको छ त्यो समय सकिसकेपछि आँखा खोल्नु नै राम्रो हुन्छ र पछि फेरि खोलिसकेपछि पुनः बस्न सक्नुहुन्छ। यसो गर्नुको कारण के त भन्दाखेरि यदि हामीले आँखा खोलेन भने पछि हामीहरू चाहिँ नि हाम्रो मन चाहिँ नि शान्तमै बस्नु मन लागिराख्नु हुन्छ कि, त्यसलाई नै हाम्रो मन चाहिँ आलम्बनमै झुन्डिएको छ हुन्छ कि। त्यो आलम्बनमै झुन्डियो भने चाहिँ अलि त्यो स्वभाव धर्मलाई बुझ्न चाहिँ गाह्रो हुन्छ है। त्यसो भएर तोकिएको समय सकिने बित्तिकै आँखा खोल्ने गर्नुहोस् र फेरि तपाईलाई अब ध्यान गर्नु मन छ भने ओके पुनः म ध्यान गर्न चाहन्छु, म यति समयसम्मको लागि ध्यान गर्छु भने फेरि बस्न चाहिँ हुन्छ है। तर त्यो आँखा खोल्न मन नलाग्नुको कारण पनि हेर्नुपर्छ र त्यो समयमा आँखा खोल्न मन नलागेको स्थितिलाई पनि हेर्नुपर्छ। मनले चाहिँ भाविता त्यस्तो गर्नुपर्छ। अनि यो मन भन्ने र आफू भन्ने छुट्टै छुट्टै हो वस्तु। मन अब अघि भन्नुभयो नि मनलाई अब यसलाई कसरी डिस्टिङ्ग्विस गर्ने, कहिले आफै हो कि त्यो मन हो कि यो अथवा दुईटै कुरा एउटै हो कि दुईटा छुट्टै हो कि, कतिखेर चाहिँ आफूले सोचे हो कतिखेर मनले सोचे हो, यो कसरी डिस्टिङ्ग्विस गर्ने यो कुराहरू? 2 दिन पहिले हो क्या मैले देशना गरेको थिएँ यस विषयमा। भगवान बुद्धलाई चाहिँ नि सोध्न आएको कि एकजना ब्राह्मणले उहाँले सोध्न आउनुभएको थियो। हामीले चाहिँ यो चान्टिङ गरेको थियौँ, वर्ल्ड वाइड चान्टिङ। न्युजिल्यान्ड अस्ट्रेलियाबाट सुरु भएर अमेरिकामा अन्त भएको थियो हिजो। त्यसको सन्दर्भमा हामीलाई चाहिँ नि त्यो सूत्र दिएको थियो। यो सूत्र भने भगवानलाई चाहिँ नि सोध्नु भएको, त्यो ब्राह्मण होइन भन्टेले एकजना भिक्षुले नै सोधेको थियो। मालुङ्गे पुत्र भन्ने मालुङ्गे भिक्षुले सोधेको थियो, यो शरीर र मन एउटै हो कि दुईटा हो भनेर सोध्नु भएको थियो है। अब त्यसको विषयमा जान्नको लागि सर्वप्रथम हामी भनेको हाम्रो शरीर अथवा हाम्रो शरीर होइन कि हामी भनेको म भन्नु। अब म भन्यो भने त्यो भनेको दुई तत्त्वले बनेको भनेर भनिन्छ हैन। एउटा शरीर भयो र अर्को मन हैन। यो मन र शरीर दुवै मिलेर बनेको जुन स्वभाव धर्म छ त्यसलाई चाहिँ हामी म भन्छौँ हैन, म भनेर भन्छौँ। अब त्यो म भनेर भन्दाखेरि मनको परिभाषा दिँदाखेरि मन चाहिँ नि
अलिक गाह्रो छ परिभाषा दिन। त्यसमा नि 4 तत्त्वले बनेको छ भनेर बुझिन्छ हैन। त्यसमा चाहिँ नि वेदना आउँछ, त्यसमा अब संज्ञा भनेर चाहिँ नि सम्झने स्वभाव अथवा हाम्रो दृष्टि, त्यसमा त्यो पनि मनभित्र आएको हुन्छ, मनको एक उच्चमा आएको हुन्छ। र त्यसै गरी जुन चेतनाले हामीहरूले कुनै कार्य गर्छौँ त्यो पनि मनभित्र नै भएको हुन्छ। र अन्तमा जान्ने बुझ्ने मन है स्वभाव, त्यो 4वटा तत्त्वले बनेको एक समुच्च स्वरूपलाई मन भनिन्छ है। अब त्यो मन चाहिँ नि अब हामीले चाहिँ वेदनालाई हेर्न सक्छौँ, सजिलो छ, संवेदनाहरू हेर्न सजिलो छ, त्यो पनि मनको एक भाग हो है। अनि हामीले सम्झन्छौँ यो किताब हो, यो कलम हो, यो पानी हो, यो माटो हो, यो झन्डा हो, यो म त्यो म भन्ने जुन नामहरू छ नि त्यो भन्छ संज्ञा भनेर, सम्झने स्वभाव, त्यो पनि मनको एक भाग हो है। र त्यसै गरी जुन चेतनाले हामीहरूले काम गर्छौँ नि त्यो पनि एउटा मनको स्वभाव हो। यो तीनैवटा स्वभाव चाहिँ नि जान्ने र बुझ्ने जुन मनको एक भाग छ नि त्यो सँगै मिलेको हुन्छ है। अनि ध्यान गर्दाखेरि जति जति हामीले ध्यान गर्दै जान्छौँ नि तब थाहा के हुन्छ भने यो मन एउटै हो कि दुईटा हो भनेर चाहिँ नि अलिकति चाहिँ नि वाद विवादमा आउने गर्छ कि है, वाद विवादमा आउने गर्छ। यो मन एउटै हो कि दुईटा हो भनेर वाद विवाद आउँदाखेरि त्यसलाई जति जति हामीले भित्र गएर हेर्यौँ, जति जति भित्र गएर हेर्यौँ हैन, हेर्दै जाँदा त्यो चाहिँ नि के भन्छ प्रतीच्य भएर अथवा एकले अर्कालाई सहयोग गर्दै उत्पन्न भइराखेको हुन्छ क्या। त्यो खासमा त्यो नित्य छैन हैन, एकले अर्कोलाई सहयोग गर्दै त्यो उत्पन्न भइराखेको हुन्छ। खासमा त त्यो खालि एउटै चित्त रहेछ हैन। कति 10 वर्ष पहिले म 10 दिनको पुरा साइलेन्ट, कसैसँग भेटघाट नगरिकन, कसै कुनै किताबहरू छैन, केही पनि छैन, रुममा झ्याल पनि छैन हैन, रुममा 10 दिन साइलेन्ट बसेको थिएँ। अनि 7औं दिनमा बसेर यति झगडा भयो कि सेकेन्ड वर्ल्ड वार भन्दा पनि ठुलो होला सायद हैन। पुरा शरीर नै भिज्ने गरी पसिना आयो के, त्यति लडेको म बसिरहेको छु, यसरी बसेर लडिरहेको छु त्यहाँ भित्र चाहिँ यो हो कि त्यो हो, यो हो कि त्यो हो हैन भनेर मनमा मनले मनलाई नै हानिरहेछ कि, मनले मनसँग नै वाद विवाद भइरहेछ, एकदम लडिरहेछ। अनि पुरा शरीरले पसिनाले चाहिँ भिजिसकेको थियो कि। अनि अन्तमा यो क्वेसन जो मेरो मनले सोधिरहेको थियो, दिमागले अथवा मनले सोधिरहेको थियो, यो के हो, यो के हो, यो के हो भनेर ठ्याक्क त्यही बेला हैन मैले चाहिँ नि आफूलाई चाहिँ नि त्यहाँ त्यस वाद विवादबाट निकालेर हेर्दाखेरि यो चाहिँ नि एकले अर्कोलाई सहयोग गर्दै उत्पन्न हुने मन रहेछ। यदि त्यहाँ कुनै पनि चिज छैन भने अथवा कुनै सोच छैन भने त्यो मन नहुने रहेछ भनेर थाहा भयो। त्यसो भएर त्यो मन भनेको हामीले यसरी कन्भेन्सनली हेर्दाखेरि चाहिँ दुईटा जस्तो देखिन्छ हैन, तर अन्तमा जाँदाखेरि त्यसमा चाहिँ नि मन बुद्ध धर्मको शब्दबाट भन्ने हो भने हैन विज्ञान भन्छ हैन। त्यो विज्ञान पनि अरूसँग सम्बन्धित भएर उत्पन्न भएको हुन्छ। त्यो चाहिँ नि खालि एकले अर्कालाई सहयोग गर्दै उत्पन्न भइराख्ने भएको हुँदाखेरि स्मृति जुन छ हाम्रो जुन
स्पार्क जस्तै स्मृति चाहिँ उत्पन्न भइराखेको हुन्छ अनि त्यसले चाहिँ नि जानिराखेको हुन्छ है। त्यसो भएर मनले कुनै पनि चिज गर्दाखेरि अनि त्यसमा चाहिँ हामीले चाहिँ नि ब्रेक लगाउन सक्ने हो, स्मृतिले चाहिँ ब्रेक लगाउन सक्ने त्यो हो स्थिति। भनेपछि अब सिम्पल सोच्दाखेरि अब ध्यान गर्दा अब सासमा आफ्नो ध्यान गइरहेको हुन्छ भने चाहिँ त्यो आफूले त्यसलाई अब्जर्भ गरेको त्यो थाहा हुन्छ होइन। अब त्यो एउटा मन भयो। हजुर। अनि त्यसपछि फेरि अब त्यो अरूतिर स्मृति र तपाईँले भने जस्तै स्मृतितिर गइरहेको हुन्छ अनि एकछिनपछि थाहा हुन्छ ए यता गएछ भन्ने। अनि त्यसलाई अनि फेरि अब सासमै आउँछ अनि सासमा एकछिन बस्छ फेरि अन्त जान्छ भनेपछि अब त्यो गएको तपाईँले भनेअनुसार एउटै हो त्यो। अब गएको पनि त्यही मन भयो, त्यो रियलाइज गरे मन पनि त्यही नै भयो। त्यही मन होइन त्यो चाहिँ कन्डिसन भएर उत्पन्न भइराखेको हुन्छ होइन। विभिन्न त्यो चाहिँ नि डिफ्रेन्ट मन हो, त्यही मन चाहिँ होइन है। तर त्यो कन्टिन्युअसली सन्तति भन्छ त्यसलाई, कन्टिन्युअसली त्यो उत्पत्ति र चेन्ज भइराख्ने भएको हुँदाखेरि हामीलाई चाहिँ यो भान हुन्छ कि यो एउटै मन हो भनेर। तर खास त्यो एउटै मन होइन है, त्यो चाहिँ नि चेन्ज हुँदै गएको हुन्छ है। त्यस भएर जब हाम्रो मन अब श्वासमा हेरिराखेको समयको मन एउटा र सोच विचारमा लागेको अर्को मन, त्यो चाहिँ नि दुईटा मन भइसक्यो त्यहाँ है। त्यो एउटा मन र अर्को त्यो एउटा मन। त्यसमा चाहिँ नि जानिराख्ने जुन स्मृति छ नि त्यो चाहिँ अलग छ फेरि है। जानिराख्ने जुन स्मृति छ त्यो स्मृति चाहिँ नि त्यो अर्कै हो। त्यो स्मृतिलाई चाहिँ हामीले बढाउनु पर्ने अनि हामीले चाहिँ त्यो मानसिक जुन एक्टिभिटी छ, क्रियाकलापहरू छ त्यसलाई चाहिँ नि अनि बुझ्न सक्छौँ। थ्याङ्क यू। त्यो एउटा मैले अलिकति अब थपिहालेँ यो भन्तेले भनेको कुरा, कुशले भनेको कुरामा। यो चाहिँ एउटा हो कि दुईटा हो भन्ने जुन सन्तति भन्नुभयो नि भन्तेले, त्यो कन्टिन्युम भनौँ न सन्तान, त्यसमा चाहिँ त्यो बत्ती र दियोको जुन कपास हाम्रो बत्ती बल्दाखेरि त्यो एउटा त्यो इक्जाम्पल दिएको छ होइन। त्यो चाहिँ बल्दाखेरि त हरेक सेकेन्डमा बल्दाखेरि के हुन्छ भने बत्ती पनि नयाँ हो होइन, भने त्यो कपास पनि नयाँ हो, तेल पनि नयाँ हो, त्यो त बल्लेर सिद्धिरहेको छ होइन। तर हामीले हेर्दाखेरि चाहिँ बत्ती लगातार भएको जस्तो लाग्छ होइन, एउटै बत्ती बलिरहेको जस्तो लाग्छ। तर एक्चुअलमा चाहिँ त्यो एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को त्यो कन्टिन्युम चाहिँ त्यो भन्छ। त्यसले अब नयाँ चाहिँ एउटै होइन, नयाँ हो तर एउटै जस्तो लाग्छ भन्ने पनि त्यस्तो पनि एक्सप्लेन गरेको देख्छु मैले। अब म क्वेसन गर्छु तपाईँलाई, श्वास भित्र आएको र श्वास बाहिर गएको एउटै हो कि दुईटा हो? दुईटा। किन दुईटा भयो? त्यो एउटा भित्र आएको भन्ने एउटा मेमोरी भयो होला, अनि गएको भन्ने अर्को भयो, त्यो हिसाबले दुईटा भयो होइन। यो तपाईँको पर्सेप्सन भयो होइन। त्यो खास त दुईटा हो है, भित्र गएको एउटा, बाहिर आएको एउटा। त्यसै गरी हाम्रो मन चाहिँ नि श्वास प्रश्वासमा भएको एउटा मन र श्वास प्रश्वास भित्र गएको एउटा मन छ, बाहिर आएको एउटा मन छ त्यस्तो। किनभने त्यो कन्टिन्यू चेन्ज भइराख्ने भएको हुनाले। त्यसको लागि यदि तपाईँलाई अलि धेरै नै जानकारी चाहनुहुन्छ भने यो 1 महिना श्वास प्रश्वासलाई राम्रोसँग हेर्ने प्रयास गर्नुहोस् त, अनि थाहा हुन्छ है। त्यो हेर्दै जाँदाखेरि आफै आफ थाहा हुन्छ कि यो जान्ने एउटा छ, स्मृति अर्को छ भनेर। अनि त्यसको साथसाथै यो पहिलो मन र दोस्रो मन चाहिँ नि डिफ्रेन्ट छ भनेर थाहा हुन्छ।
यदि तपाईँले जेन्युनली प्र्याक्टिस गर्नुभयो। भनेपछि यो सबै अब भित्र आएको एउटा छ, बाहिर गएको एउटा छ, सम्झेको अर्को छ भनेपछि अब छन चाहिँ सबै टेम्पोररी को अघि सतनले भने जस्तै सबै कुरा एक्चुअलिटीमा चाहिँ टेम्पोररी भएर अनि पर्सेप्सनमा मात्रै एउटा बत्ती बल्या जस्तो पर्सेप्सनमा मात्रै एउटा हो, तर रियालिटीमा चाहिँ सबै टेम्पोररी हो त यो कि त्यस्तै हिसाबले सोच्न सकिन्छ? फिलोसफी चाहिँ त्यही हो है। फिलोसफी चाहिँ त्यही हो, सबै चाहिँ नि निश्चित निरन्तर चलिराखेको छ हैन, परिवर्तनशील भइराखेको छ। त्यसैलाई जान्ने हाम्रो कार्य चाहिँ नि अब भगवान बुद्धको अनुसार, बुद्ध धर्मको अनुसार हेर्ने हो भने विपස්සना भावना भन्छ हैन। विपස්සना भावना गर्नुभयो भने यो सबै सम्पूर्ण वस्तुहरू चाहिँ नि परिवर्तनशील छ भनेर चाहिँ थाहा पाउने हो हैन। वस्तु मात्र नभइकन हाम्रो मन पनि परिवर्तनशील छ भनेर थाहा पाउने हो। अब जब परिवर्तनशील छ भनेर थाहा पाउनुहुन्छ तब चाहिँ मोक्ष प्राप्त गर्ने खास हैन। त्यसो भएर थ्योरी चाहिँ यो हो हैन। अब यसलाई प्रुफ गर्ने चाहिँ नि अब हामी आफ्नो आफ्नै हातमा छ अब। त्यसै भन्छ सबै संखारा अनिच्चाति भनेर, जुन कुनै पनि वस्तुहरू एक आपसमा सहयोग गरेर उत्पन्न भएका जुनसुकै वस्तुहरू छन् तिनीहरू सबै चाहिँ नि अनित्य छ भनेर भनिन्छ हैन। त्यसैलाई अब थाहा पाउने खास त लक्ष्य हो। अनि अब प्रश्न लामै भयो एउटा फाइनली, यो प्र्याक्टिस गर्दाखेरि अब टेक्निकहरू अब कुनै एउटा अब जे कुरामा पनि ट्रुथ रियालिटी एउटा छ भने त्यो कुरालाई बुझिसकेको मान्छेले दिएको इन्स्ट्रक्सन अनुसार फलो गर्ने भने त त्यो रिपिटेडली सबैले प्रड्युस गर्न सक्नुपर्ने हो। अब यो किन यतिको गाह्रो हुन्छ त्यो कुरा, त्यो ट्रुथ पत्ता लगाउनलाई? जब मेथड त्यहाँ छ, सबैले त्यो एक्ज्याक्टली फलो गरेछ भनेदेखि त्यो रिजल्ट चाहिँ किन नआएको होला मान्छेहरूलाई? त्यसको सिनारियो चाहिँ नि हामीहरू स्कुल जाँदाखेरि एउटा स्कुलमा 30-25 जवान स्टुडेन्ट्सहरू हुन्छ। टिचरले पढाउनु एउटै हो, तर बुझ्ने सबैले एकैतिर बुझ्दैन नि, सबैजना डाक्टर हुँदैन नि। किन हो? त्यो बुझेँ मैले। तर अब ध्यानमा पनि त्यस्तै हो कि, ध्यान भावना गर्दाखेरि त्यसको आउटकम चाहिँ नि एउटै हुनुपर्ने हो हैन। सबैले गर्दाखेरि त्यही विधि अनुसार गर्दाखेरि आउटकम आउनुपर्ने त्यही हो। तर उनीहरूको जुन एफर्ट अथवा उनीहरूको पारमिता अथवा उनीहरूको पुण्यको कमीको कारणले गर्दाखेरि त्यो स्थितिमा चाहिँ नि नपुग्ने सक्ने, गाह्रो हुन सक्ने है। त्यस भएर अब त्यसमा पारमिताहरू पुरा गर्नुपर्छ भन्छ हैन, पुण्यहरू चाहिन्छ भन्छ। अब त्यसमा पनि बेसिकली हेर्ने हो भने दान पारमिता भनेर दान गर्ने जुन व्यवहार छ, जुन विधि छ, त्यसलाई चाहिँ पुरा गर्न सक्नु पर्यो हैन। अनि त्यसपछि शील पालन भनेर अब राम्रोसँग शील एटलिस्ट पञ्चशीललाई पालन गर्नु पर्यो हैन। यसमा चाहिँ प्रतिष्ठित हुनु पर्यो। र यदि हामीले त्यो दुईटा चिज राम्रोसँग पालन गर्न सक्यो भने ध्यान अभ्यास गर्नलाई सजिलो हुन्छ है, समाधि प्राप्त गर्नलाई चाहिँ सजिलो हुन्छ। तर यदि हामीले चाहिँ नि दानमा पनि अलि खोट छ, शीलमा पनि खोट छ भने चाहिँ नि ध्यानमा वृद्धि गर्नलाई अथवा त्यसमा विकास गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। विकास नहुने होइन, तर गाह्रो हुन्छ। बिस्तारै गर्दै गयो भने चाहिँ हुन्छ। भनेपछि प्रिरिक्विजिटहरू नपुग्या जस्तो होला सब धेरैलाई। अब किन्डर गार्डन 1 क्लास 2 क्लास नपढी एकैचोटि पिएचडी गर्छु भनेर सोचे जस्तो नि भयो कि फन्डामेन्टल कुराहरू त मैले भने जस्तै त्यो
त्यो उ छ नि के पञ्चशील 8 शील केहरू छ अब त्यस्तोहरू सबै अब त फलो गरे हुँदैन मान्छेले अब त्यो पुरा नभएसम्म अब त्यो अल्टिमेट नपाउने हो कि अब त्यो पनि हुन सक्छ होला है हजुर अब हुनु पर्यो नि त त्यो प्रेरेक्विजिटहरु पुरा हुनु पर्यो हैन अब यदि त्यो पुरा भएन भने त त्यो अचिभमेन्ट हुन चाहिँ गाह्रो छ हस् थ्यांक यू यो अचिभमेन्ट अब ध्यानमा अचिभमेन्ट हुँदाखेरि पनि सबैले चाहिँ त्यही प्रकारले ज्ञान प्राप्त हुने छैन नि फेरि तिनीहरूको क्वालिटिजहरुमा चाहिँ डिफरेन्ट हुन सक्छ उनीहरूको पावरमा चाहिँ डिफरेन्ट हुन सक्छ त्यो पनि फेरि त्यो प्रिरेक्विजिटहरुको कारणले नै हो मेनली पारमीको कारणले हो हजुर अरु कुनै छैन सबभन्दा गाह्रो समय भनेको यही हो नि जाँच गर्दाखेरि थाहा पाउनु पर्छ किनभने म अब 10 वर्ष भइसक्यो हैन यसरी नै इन्गेज भइराखेको अनि जब ल अब तपाईहरुको पालो भन्यो भने सबैजना पाएर जान्छ हजुर सुरेश सिरियस नमस्ते मेरो आफ्नो व्यक्तिगत अनुभवले हामी पनि बस्छौँ हामी प्राय विपश्यना म विपश्यना साधना गर्छु साँझ बिहान समय भ्याउनसम्म अनि जुन बडी स्क्यान जब सुरु गर्छु अब भनौँ न स्क्यान पुरै बडीको स्क्यान गर्न साह्रै गाह्रो हुन्छ अनि स्क्यानको क्रममा कुनै अङ्ग यस्तो छ कि त्यहाँ पुगेपछि निस्किन एकदम गाह्रो हुन्छ त्यही फसिन्छ कि लामो समयसम्म अनि आफूलाई काली लाग्ने जस्तो हुन्छ त्यो सासले जब छुन्छ त्यहाँ अनि त्यहाँ रियाक्ट भएर निस्किन्न हो त्यो सेन्सेसन्सहरू अनि त्यसबाट फेरि स्क्यानिङमा लाग्ने के गर्नुपर्छ होला किनभने लामो समयसम्म त्यही रहँदाखेरि अब गाह्रो हुन्छ भनौँ न तपाईलाई ध्यान गर्दाखेरि त्यसमा लामो छ त्यसमा छोटो छ भनेर विचार गर्नु हुँदैन स्क्यानिङ गर्दाखेरि जुन पार्टमा जति समय लाग्नु पर्ने हो त्यसमा टाइम लिमिट गर्नु हुँदैन है जति समय लाग्यो पनि त्यसमा हेर्नुपर्छ र त्यो हेरिराख्दाखेरि जुन तपाईले अलि गाह्रोको महसुस भएको छ नि अथवा अलि अलमलिएको जस्तो हुनु भएको छ नि त्यो मनलाई हेर्नुपर्छ बडी स्क्यानलाई छोड्नुस् त्यो मन जुन सोचमा विलीन भएको छ नि त्यो सोचमा लागेको छ नि त्यसलाई चाहिँ नि हेर्नुस् स्मृतिले अहिले मेरो मनमा चाहिँ नि अलि तनाव उत्पन्न भएको छ अनकम्फर्टेबल भएको छ त्यो स्वभावलाई चाहिँ नि भागिता गर्नु है अनि छिट्टै जानुपर्छ भनेर चाहिँ नि म यो सच्याउनु पर्छ भनेर चाहिँ नि गर्नु हुँदैन किनभने विपश्यना ध्यान गर्नु भनेको जस्तो छ त्यस्तै थाहा पाउने है जस्तो छ त्यस्तै थाहा पाउने र त्यस्तै छ भनेर भाविता गर्ने न त त्यसमा आफूलाई चाहिने जस्तो गर्ने न त त्यसमा आफूलाई मन परे जस्तो गर्ने त्यो होइन नि जब हामीले आफूले मन परे जस्तो गर्यौ नि तब त्यो कृत्रिम भयो नि हामीले बनाएको भयो नि त्यो सत्यता होइन त्यो प्राकृतिक स्वभाव होइन हामीले बनाएको भयो नि जब हामीले बनाउँछौँ नि त्यो किन त भन्दाखेरि त्यसमा चाहिँ यो मलाई यस्तो राम्रो छ म यस्तो चाहन्छु त्यसमा फेरि आफ्नो क्लेशले त काम गरिहाल्यो नि है र यहाँ त हामीले यो क्लेशलाई हटाउने प्रयास गरिराखेका छौँ नि हैन हटाउनको लागि
अभ्यास गरिराखेका छौँ। त्यसो भएर जस्तो छ त्यस्तै नै छ भनेर थाहा पाइराख्ने र त्यो बेलामा यदि अरू कुनै कुराहरू अथवा अरू कुनै विचारहरू आएको छ भने त्यो विचारलाई हेर्ने र फेरि पुनः त्यही ठाउँमा फर्किने। यदि तपाईँ अब हजुर सास नर्मल राख्नु पर्यो, सफर सास नर्मल राख्नु पर्यो त्यति बेला सासलाई पनि छोड्नुहोस्। त्यसमा म यो सासमै राख्नुपर्छ भने त्यो मनस्थितिलाई पनि छोड्नुपर्छ। जुन विचार आएको छ नि त्यसलाई हेर्नुपर्छ र त्यसलाई हेर्दाखेरि केही छिनपछि चाहिँ नि मन चाहिँ नि आफै आफ कि त श्वास प्रश्वासमा आउँछ कि त जुन स्थानमा तपाईँले छोड्नु भएको छ त्यहाँ आउँछ है। त्यसमा कुनै शङ्का उपशङ्काहरू उत्पन्न गराउनु पर्दैन। अनि कुनै कुनै दिन अब ध्यानमा बस्न गाह्रो हुन्छ नि, अनि यसमा अनुलोम विलोमबाट सुरु गर्दा के हुन्छ होला? केही फरक पर्दैन है? केही फरक पर्दैन, लामो सास लिने केही फरक पर्दैन। जस्तो विपश्यनामा चाहिँ अब अरूसँग मिसमास नगरौँ भन्ने छ नि, कपाल भाती अनुलोम विलोम यिनीहरूसँग अब खास फरक पर्दैन कि जस्तो लाग्छ मलाई सुरुवात गर्नलाई नि। सुरुमा ध्यानमा बस्दाखेरि अनुलोम विलोम गरेर त्यसबाट सुरुवात गर्दा ठिक छ। कहिलेकाहीँ ध्यान बस्न गाह्रो छ भनेर जान्नु नै धेरै राम्रो। कहिलेकाहीँ आजकल म त्यो गाह्रो के हो त त्यसलाई अब्जर्भ गर्न कोसिस गर्छु कि बिस्तारै त्यो डाइल्युट भएर जान्छ। त्यसरी तपाईँले जब त्यसरी जान्नुभयो नि त्यो जानेको नै स्मृति भइसक्यो। त्यसरी जान्दाखेरि अब त्यसमा तपाईँलाई कुनै अरू विचारहरू छैन भने उत्पन्न भएको छैन भने यसमा चाहिँ तपाईँ जुन चेतनाले श्वास प्रश्वासमा हेर्ने प्रयास गर्नुभयो नि त्यो छिट्टै उत्पन्न हुन्छ, समाधि छिट्टै उत्पन्न हुन्छ। किनभने पहिले नै तपाईँको सुरुवातमा नै के भएको छ त ध्यान बस्नु गाह्रो भएको छ, किनभने तपाईँको स्मृति नै त्यही भइसकेको हुन्छ क्या। त्यसो भएर ध्यान सधैँ त्यस्तै होला, सधैँ त्यस्तो होस् भनेर कहिले विचार नगर्नुहोस्, कहिले आशा नगर्नुहोस्। त्यो एभ्रिडे चेन्जिङ भइराखेको हुन्छ। त्यसो भएर त्यो एभ्रिडे चेन्जिङ हुने स्वभावलाई बुझ्ने हाम्रो प्रयत्न हो। जब हामीले चाहिँ मेरो ध्यान सधैँ नै शान्त होस्, मन एकत्रित होस्, एकदम भित्रसँगै अनुभव गर्न सकोस् भनेर ध्यान गर्नुभयो भने त्यो सक्सेस हुन धेरै गाह्रो हुन्छ। किनभने तपाईँले पहिले नै एउटा स्क्रिन बनाइसक्नु भएको छ नि, त्यो स्क्रिनले ब्लक गर्छ है। थ्याङ्क यू। ओके, अरू अनुभवहरू अरू छन्? ल म क्वेसन गर्छु है, तपाईँले चाहिँ तपाईँहरू कुनैले भए पनि एन्सर गर्नुहोस् है। श्वास भित्र जाँदा कुन ठाउँमा श्वासले ठोकिन्छ? मेरो विचारमा त नाकको जुन पोहरा हुन्छ नि, नाकको पोहरामै पहिले त्यही एउटा ठाउँमा मात्र हो? चेन्ज भइरहन्छ जस्तो लाग्छ है, जस्तो लाग्छ। म यो अर्को क्वेसन गर्छु है। हामी यहाँ अहिले उपस्थित हुनुभएका सबैजना चाहिँ नि श्वास प्रश्वासमै ध्यान गर्नुहुन्छ है? हो, मेरो पनि बढी फोकस चाहिँ श्वास प्रश्वासमै हुन्छ। बडी स्क्यानिङ मलाई अलि अप्ठ्यारो लाग्छ, किन हो बडी स्क्यानिङमा कति सक्दिनँ, श्वासमै हुन्छ, गाह्रो हुन्छ। ओके, ल यसो
श्वास प्रश्वास गर्दा श्वासभित्र जाँदाखेरि तपाईँले अब भर्खर भन्नुभयो त्यो नाकको चुच्चोमा यहाँ अनुभव हुन्छ, त्यही एउटा ठाउँमा मात्रै हो? अलिकति माथि दिमागतिर कतासम्म पुगे जस्तो फिल हुन्छ मलाई चाहिँ। मलाई चाहिँ मोस्टली मैले मुख बन्द गरेरै गर्छु हैन। कहिलेकाहीँ चाहिँ अब मुख खोलेर पनि गर्ने गरेछ। खोलेर जाँदाखेरि चाहिँ अब त्यो मुखकोमा पनि थाहा हुन्छ। अनि आई क्यान अल्सो फिल त्यो जुन ट्राभल जुन गर्छ नि, नाकदेखि घाँटीदेखि छातीदेखि त्यो पेटकोमा पनि त्यो अलिकति फुलेको सुकेको र त्यो ट्राभल ब्याक गरेकोसम्म पनि अब कहिलेकाहीँ याद हुन्छ। तर जनरली त्यो चाहिँ त्यो फ्लो नै गइरहेको जस्तो चाहिँ थाहा हुन्छ। मेरो चाहिँ त्यो अब हेड टु टो टु हेड कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ। होइन त्यो क्वेसन अहिलेको क्वेसन चाहिँ नि श्वास प्रश्वासको मात्र छ है। त्यसो गर्दाखेरि श्वासभित्र जाँदाखेरि जुन तपाईँले अनुभव गर्नु भएको छ नि नाकमा मेनली है, बाहिर आउँदाखेरि कस्तो छ? तातो तातो जाँदाखेरि चिसो, आउँदाखेरि हल्का फिल हुन्छ। सधैँ त हुँदैन, कहिले अब हुन्छ। यसो अब्जर्भ राम्रो गर्ने भने हुन्छ, चिसो तातो फिल हुन्छ। र यसरी श्वास प्रश्वास भित्र जाँदा र बाहिर आउँदाखेरि कतिचोटिसम्म तपाईँले हेर्न सक्नुहुन्छ? अन्दाजी कति लामो अथवा कति समयसम्म? मैले काउन्टिङै चाहिँ नि 20-21 पालीसम्म गरेको छु हैन। 20-21 पाली त्यो ब्याक एन्ड फोर्थ भनौँ न, 1 2 3 4 देखि 20-21 सम्म, अनि 20-21 देखि फेरि 21 20 19 18 त्यस्तो गरेर अनि कान फेरि हल्जिन्छ हैन, छुट्छ, फेरि सुरु गर्यो। मैले एकदम एक्ज्याक्टली कतिसम्म भने नम्बरमै भन्यो भने चाहिँ 21 सम्म चाहिँ मैले गरेछु। किन गरे भने पनि त्यो एकजना यस्तो ध्यान गर्दाखेरि हामीलाई जुन गराउँदै हुनुहुन्थ्यो, उहाँले 21 सम्म गर्नुहोस् भन्नुभयो। That's how I remember. It went up to 21. तिम्रो सतन तिम्रो कन्टिन्युअसली 21 सम्म चाहिँ अन्त मन नगइकन कन्टिन्युअसली तिमीले चाहिँ गर्न सक्यौ? गन्दै 21 सम्म गए, 1 2 गरेर 21 गरेर अनि आई क्यान कम ब्याक हैन। मेरो विचारमा त्यो 1.5 पालीसम्म जाँदाखेरि अनि पछि फेरि कता गयो अनि म कहाँ थिएँ भन्ने भइसक्यो। त्यसपछि चाहिँ गन्तिमे नम्बर जानु पनि त मन होइन र? मन जानु होइन? हजुर, गन्तिमे नम्बर जुन मन जानु पनि होइन, मैले यसरी गर्नुपर्छ भनेर मन जानु पनि त एउटा मनको डाइभर्ट भएको होइन र? हो, होइन, त्यसलाई नै अब्जेक्ट बनाएर गरेको। काउन्टिङलाई नै अब्जेक्ट, इन्टेन्सनल्ली म यो यसमै गर्छु भनेर बनाउँदा त फरक परेन। ओके, त्यो 21 चोटि गर्ने भनेर चाहिँ मलाई चाहिँ थाहा छैन होइन। त स्क्रिप्चर अनुसार हेर्ने हो भने 1 1 2 2 गर्दै 5 सम्म अथवा 10 सम्म गर्ने हो र फेरि स्टार्ट गर्ने हो, त्यसरी गर्ने हो। तर 21 सम्म चाहिँ मैले आज भर्खर सुने है। त्यो मैले प्रश्न गरेको कति समयसम्म भनेर सोधेको कारण किन त भन्दाखेरि त्यसबाट थाहा हुन्छ कि तपाईको मन कतिसम्मको स्थिर छ भनेर थाहा हुन्छ। अनि यसमा पनि फेरि अब सटनले भने जस्तै पुरा श्वास प्रश्वासको जो अन्त पेट फुलेको र सुकेको सम्म थाहा पाउने हो, त्यो अलि लामो भइसक्यो होइन। तर पहिलो चाहिँ नि अहिले श्वास प्रश्वासमा नै कसरी मन चाहिँ नि स्थिर भएको छ कि छैन भनेर चाहिँ नि थाहा पाउनु अलि महत्त्वपूर्ण छ। त्यसबाट नै हामीलाई थाहा हुन्छ कि हाम्रो मन कतिसम्मको होइन समाधिमा छ भनेर थाहा हुन्छ है। अनि यसरी नै बिस्तारै चाहिँ नि वृद्धि हुन्छ।
त्यो अहिले 21 भनेको कुरामा अलिक क्लियरिफिकेसन गर्नु मलाई त्यो के 1 2 3 गर्दै तान्दाखेरि नै 21 चोटि गर्ने भने हो कि त्यो एकचोटि तानी अनि सेकेन्डमा फेरि अनि थर्डमा तानी फोर्थमा फेरि गर्दै 21 पुगेको एक साइकल वाज काउन्टेड एज 1 तिम्रो चाहिँ साइकल भनेको एक भएन 2 भयो त्यसरी ब्रिथ इन ब्रिथ आउट लाई त्यो तिम्रो ब्रिथ इन ब्रिथ आउट इज 1 हैन त्यसरी मैले भन्थे त्यो चाहिँ नि मलाई पनि किन भन्ने थाहा छैन हैन यस्तै गर्दाखेरि ल यस्तो गर्न भन्नुभयो हैन अनि त्यो साइकोलोजिकली मोडर्न साइकोलोजी अनुसार हेर्ने हो भने कुनै पनि कार्य यदि हामीले निरन्तर रूपमा 21 दिनसम्म गर्यौं भने त्यो चाहिँ नि हाम्रो बानीमा परिवर्तन हुन आउँछ त्यो चाहिँ थाहा छ अब 21 चोटि अब ब्रिदिङ प्र्याक्टिस चाहिँ नि भर्खरै थाहा भयो तर जे होस् सर्वप्रथम मेरो अनुसार मैले आज सुने अनुसार मेरो एडभाइस भनेको लेट्स ट्राई है कन्सन्ट्रेट है पहिला चाहिँ नि अब मनलाई नै एकत्रित गर्ने प्रयास गर्नुहोस् मन अब ध्यान सर्वप्रथम चाहिने नै अब समाधि ध्यान हो हैन त्यो समाधिलाई नै बढाउने प्रयास गर्नुहोस् हैन अब त्यो समाधि बढाउनको लागि कुनै न कुनै एउटा अब्जेक्ट चाहिन्छ अब त्यसमा चाहिँ अब तपाईहरुले श्वास प्रश्वास लिनु भएको छ हैन त्यसको श्वास प्रश्वास लिनु भएको हुँदाखेरि अहिले सर्वप्रथम प्र्याक्टिस गर्नुपर्ने भनेको श्वास भित्र आउँदा र बाहिर जाँदाखेरि मनलाई चाहिँ नि त्यो श्वास प्रश्वासमा नै राख्न सक्ने बनाउनु पर्यो हैन भित्र आउँदाखेरि बाहिर जाँदाखेरि कतिसम्मको मन चाहिँ नि त्यहाँ बसिराखेको छ कति समयसम्म तपाईले चाहिँ हेर्न सक्नुहुन्छ अथवा अनुभव गर्न सक्नुहुन्छ र साथै त्यसमा अब भाविता पनि गर्नुपर्छ श्वास भित्र आइरहेछ बाहिर गइराखेको छ भनेर एभ्री टाइम भित्र जाँदा भित्र गइराखेको छ र बाहिर जाँदा बाहिर जाँदैछ भनेर चाहिँ नि हैन अहिलेको लागि मेरो विचारमा यो प्र्याक्टिस एसेन्शियल देखियो है अरु गहिरो विचार गर्नुभन्दा पनि पहिला यो नै अभ्यास गरौँ है अनि यसैमा पहिला चाहिँ नि अलि मन स्थिर बनाऊ जस्तै अब 1 घण्टा बस्न नसके पनि लेट्स से 15-20 मिनट्स त्यो टाइम स्केड्युल बनाएर त्यो समयसम्म त्यही समयमा चाहिँ नि अधिष्ठान गरेर नि म यो 20 मिनट्स अधिष्ठान गरेर म ध्यान बस्छु भनेर चाहिँ नि बस्नुस् यदि 20 मिनट्स सक्नुहुन्न भने 10 मिनेट पनि हुन्छ हैन 10 मिनेट भयो भने अब त्यसमा ल म अब ध्यान गर्छु भनेर खाली श्वास प्रश्वास भित्र गछ बाहिर गछ भित्र गछ बाहिर गछ खाली दुईटा मात्र प्रयास गर्नु एउटा चाहिँ नि जानी राख्ने अर्को चाहिँ नि के मानसिक रूपमा नै भाविता गरिराख्ने भित्र गइरहेछ बाहिर गइरहेछ दुईटा भनेपछि अब 1 महिना त्यही नै प्र्याक्टिस गर्नु पर्यो जस्तो छ हजुर फन्डामेन्टल बेसिकबाटै जानु पर्यो जस्तो धेरै प्रश्न मात्र गरेर दिमाग घुम्यो धेरै दिमाग शिल्पालना गर्नु पर्छ त्यसको लागि अब ज्ञान पनि चाहिन्छ हैन ज्ञान नभइकन अब ध्यान गर्न पनि गाह्रो हुन्छ तर त्यसमा पनि अब मेनली ती ज्ञानहरूलाई बुझ्नको लागि हामीले अनुभव पनि गर्नु पर्यो हैन त्यो अनुभव गर्नको लागि अब फर्स्ट स्टेप नै हामीले राम्रो गर्नु पर्यो त्यसबाट नि बिस्तारै अगाडि बढ्न सक्छौं है अब यो सास यहाँ एउटा जस्तो छोटो प्रश्न यो सासमै फोकस गर्ने टेक्निकमा जस्तै सास
नाकबाट आयो भनेर त्यो नाकको एरियामा फोकस अब एउटा फोकस भयो अनि फेरि त्यो भित्र जाँदा पनि फिल हुन्छ कहिले पेटसम्म गयो भन्छ नि उसले सतनले त्यो पनि फिल हुन्छ अब त्यो चाहिँ अब डिस्ट्र्याक्सन भयो कि त्यो पार्ट अफ त हाम्रो फोकसमै पर्यो त्यो पार्ट अफ द फोकस नै भयो त्यसमा चाहिँ नि फलो अप नगर्ने हैन त्यो श्वासलाई फलो अप नगर्ने यदि तपाईलाई थाहा छ भने ठीक छ त्यो फलो अप गर्नुपर्ने हैन फलो अप गर्नु पर्दैन भित्र गएको छ भनेर थाहा छ भित्र गएको छ बाहिर गएको छ भनेर थाहा छ बाहिर गएको छ त्यो पहिलो स्टेप भयो दोस्रोमा चाहिँ नि भित्र गएको समयमा चाहिँ नि मनमा नै श्वास भित्र गएको छ भनेर भन्ने भाविता गर्ने भन्ने त्यसलाई र बाहिर आउँदाखेरि मन श्वास बाहिर आएको छ भनेर श्वास बाहिर आउँदैछ भनेर चाहिँ मनमा नै भाविता यो भाविता गर्दाखेरि मन चाहिँ नि बाहिर जाँदैन हेरिराख्नु भयो भने अथवा श्वास भित्र गइराखेको छ थाहा पाछ बाहिर गइरहेछ थाहा पाछ भने त्यति बेला चाहिँ नि मन चाहिँ बाहिर जान धेरै सजिलो छ एकदम मन चञ्चल भएको कारणले गर्दाखेरि मन चाहिँ एकदम छिटो बाहिर जाने भएकोले भाविता गरेर चाहिँ त्यसलाई चाहिँ नि ब्रेक लगाउने भाविता गर्दाखेरि मन चाहिँ नि बाहिर जाँदैन जुन लक्ष्यमा हामीले भावना गरिराखेका छौँ त्यसैमा त्यो चाहिँ नि मन बसिराखेको हुन्छ है अनि यसरी भाविता गर्दाखेरि चाहिँ नि त्यसमा डबल एक्टिभिटी हुने भएकोले मन चाहिँ नि बाहिर जाँदैन र त्यसबाट अनि बिस्तारै चाहिँ नि मन चाहिँ नि समाधिमा आउँछ मन चाहिँ नि एकत्रित हुँदै आउँछ यसरी मन एकत्रित हुँदै आउँदाखेरि अनि बिस्तारै समाधि चाहिँ नि बलियो हुँदै आउँछ र पछि बिस्तारै अनि ज्ञान पनि प्राप्त हुँदै आउँछ ल त्यसले अब लास्टको मेडिटेसन गरौँ 5 मिनेट है राम्रोसँग स्थान दिनुस् र घन्टीको स्वरसँगै अनि ध्यान गरौँ राम्रो आसन लिइसकेपछि आफ्नो मनलाई आफ्नो शरीर जुन स्थानमा बसिराखेको छ त्यसमा राख्ने प्रयास गर्नुस् र शरीर जस्तो छ त्यसरी नै बसिराखेको स्थितिलाई भाविता गर्नुस् स्मृतिले हेर्नुस् यसरी आफ्नो शरीरलाई मनको आँखाले हेर्दाखेरि श्वास भित्र आएको र बाहिर आएको अनुभव हुन्छ त्यो श्वास भित्र आएको र बाहिर गएको स्थितिलाई मनमनैले हेर्नुस् श्वास भित्र गएको छ भने भित्र जाँदैछ भनेर बुझ्नुस् जान्नुस् श्वास बाहिर आएको छ भने बाहिर आउँदैछ भनेर जान्नुस् यसरी जान्ने प्रक्रिया दुई तरहले गर्न सकिन्छ एउटा कुनै स्थान नटोकिकन पुरा शरीर श्वास प्रश्वास लिँदैछ जाँदैछ भनेर थाहा पाउन सकिन्छ अर्को कुनै एक स्थान
जस्तै नाक अथवा पेटलाई लिन सकिन्छ र जसरी श्वास भित्र जान्छ र बाहिर आउँछ, भित्र आएको बेला भित्र आउँदैछ भनेर जान्नुस् र बाहिर आएको बेला बाहिर जाँदैछ भनेर जान्नुस्। र त्यसै गरी श्वास भित्र जाँदैछ भनेर स्मृतिले भावना गर्नुहोस्, भाविता गर्नुहोस्। श्वास भित्र जाँदैछ, श्वास भित्र बाहिर आउँदाखेरि श्वास बाहिर आउँदैछ, अथवा भित्र जाँदैछ बाहिर आउँदैछ भनेर भाविता गर्नुहोस्। मनैले भाविता गर्ने। पहिलो स्टेपमा जानिराख्ने, जस्तो छ त्यस्तो नै, जसरी भित्र गएको छ जसरी बाहिर आएको छ भनेर जानिराख्ने, बुझिराख्ने। र दोस्रो स्टेजमा भाविता गर्ने, भित्र जाँदैछ बाहिर आउँदैछ। यसरी भाविता गर्दाखेरि मनमा उत्पन्न हुन सक्ने विकार अथवा अकुशल चित्तहरू, अकुशल विचारहरू उत्पन्न हुन सक्दैन। समाधि झन्झन बलियो हुँदै आउँछ। त्यसैले भाविता गर्नु धेरै सहयोग हुन्छ। श्वास भित्र जाँदा भित्र जाँदैछ, श्वास बाहिर आउँदा बाहिर आउँदैछ भनेर भाविता गर्दै गर्नुहोस्। यसको साथै म तपाईहरु सबैलाई आशीर्वाद दिँदै ध्यानले अन्त्य गर्छु। तपाईहरु सबैको सुखी होस्, निरोगी होस्, नयाँ वर्षको शुभकामना साथै नयाँ वर्षमा सबैलाई
जुनसुकै राम्रो चित्तले चाहेका छौ त्यो सबै पूर्ण होस् पनि म आशीर्वाद गर्छु। सफरो कविदे भूतो असंपसंतं भवाचितो असंपवेरमते कान्तो निभूतो चतुवं भव सापेतयो विवाञ्चन्तो संभरो गो विनाशतु माते भवन्तो अन्तरायो सुखे ते खान् योको भव अभिवादनशीले सनिचंवता पचाजिनो चातारो धम्मा वदन्ते आयुवनो सुखं फलं। त्यसै गरी हामीले गरेको पुण्य सबै सत्व प्राणीहरूलाई मिलोस् भनेर हामी पुण्यानुमोदन गरौँ। यो पुण्यानुमोदन सँगै नयाँ वर्ष सुखमय होस् भनी आशिका गरौँ। इदं नो ज्ञातिनं होतो सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतो सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्पत्तिसिद्धिया। सब्बे भूता अनुमोदन्तु सम्पत्तिसिद्धिया। सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया। साधु साधु साधु। तपाईँ सबैको सुख होस्, मङ्गल होस्, जय जय होस् है। नयाँ वर्षको शुभकामना, सुस्वास्थ्य रहोस्।